नमस्ते, म खुलेन्द्र बिन्दु पन्थी, दीप बोर्डिङ हाई स्कुल बुटवल 8 सुक्खानगरद्वारा आयोजित हस्तलेखन सुधार तालिम अर्थात् ह्यान्डराइटिङ इम्प्रुभमेन्ट ट्रेनिङको आज हामीले 5औं दिनमा छौँ। आज हामीले नेपाली विषयमा सिक्दैछौँ। हजुरले बोर्डमा पनि देखिसक्नुभयो होला नेपाली। मैले भर्खरै नेपालीमा यहाँ लेखेर अनि हजुरहरूलाई देखाउँदैछु। र नेपाली अक्षर सिक्नको लागि अङ्ग्रेजीको तुलनामा अलिकति कठिन छ। किन भन्दा नेपालीको आकार चाहिँ अलि धेरै घुमेको हुनाले थोरै कठिन लाग्छ। तर हामीले ध्यान दिएर सिक्यौँ भने त्यति धेरै गाह्रो छैन, सजिलै छ। अब ध्यान दिएर सिक्नेतर्फतिर लागौँ। त्योभन्दा अगाडि हजुरहरूले हिजोसम्म इङ्ग्लिस राइटिङमा के कति सिक्नुभयो, के कति सिक्न बाँकी रह्यो, कहाँनिर बुझ्नु भएन, हैन, कहाँनिर तपाईँलाई दुविधा भयो, यावत कुराहरू हुनसक्छ। किनकि कक्षामा प्रत्यक्ष रूपमा हामीले तालिम लिएको भएदेखि सजिलो हुन्थ्यो, हजुरहरूले नबुझेको कुरा सोध्न सक्नुहुन्थ्यो। तर यहाँ टेलिभिजन मार्फत तालिम लिएका छौँ, त्यसले गर्दा अलिकति कठिन छ। किनकि अहिले हाम्रो बाध्यता हो टेलिभिजन मार्फत सिक्नुपर्ने। र अहिलेको हाम्रो यहाँको समस्या जुन छ कोरोना भाइरस सम्बन्धी, त्यसपछि जब विद्यालय सञ्चालन हुन्छ अनि यसमा विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू तपाईहरूलाई यो ह्यान्डराइटिङ सम्बन्धमा तपाईँ लागेका जिज्ञासा सोध्नुपर्ने कुरा छ भने सोध्न सक्नुहुन्छ। र टेलिफोन मार्फत पनि मेरो मोबाइल नम्बर अगाडि आउनेछ। त्यो मोबाइल नम्बरमा पनि हजुरले केही कुरा लागेमा सोध्न सक्नुहुन्छ। त्यसलाई प्रत्यक्षमा तालिम नभए पनि बेलुका आफ्नो यो कार्यक्रम हेरिसकेपछि तपाईँ लागेको कुराहरू, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आज नेपाली अक्षर लेख्नको लागि हामीले तरिका एउटै हो, पेन पेन्सिल समाउने, हैन, कपी राख्ने, बस्ने तरिका सबै एउटै छ। र हामीले बस्ने क्रममा हामीले कतिपय विद्यार्थीको देखिन्छ धेरै नजिक गरेर लेख्नुहुन्छ। त्यसमा मैले उहाँहरूलाई के भन्ने गरेको छु भने आँखा र कपीको दूरी है, हामीले धेरै नजिक गरेर, कपी यहाँ छ एकदम नजिक गरेर लेख्छौँ, त्यसले गर्दा आँखालाई असर गर्छ। धेरै नजिक नगरौँ। कति हुनुपर्छ कम्तीमा भने 1 हात जति। जस्तै मानौँ तपाईँको टेबलमा कपी छ, जस्तैमा यहाँनिर कपी छ, यो कपी र मेरो आँखाको दूरी चाहिँ 1 हात जति यति हुनुपर्छ। यो दूरीमा राखेर लेख्नु होला। यो चाहिँ मैले तपाईँलाई अगाडि भन्नुपर्ने कुरा हो, तपाईँले मैले भन्न छुट्यो। त्यसैले यो डिस्टेन्स पनि ख्याल गर्नु होला। कतिपयको ठिकै हुन्छ, कतिपयको धेरै नजिक जानुहुन्छ, नजिक गएर नलेख्नु होला। र अब नेपाली अक्षर लेख्नको लागि हामीले पहिला पेन प्रयोग गरौँ अथवा पेन्सिल प्रयोग गरौँ, तपाईँले जे छ आफूसँग त्यही प्रयोग गर्नुहोस्। र अङ्ग्रेजीको पेज जुन लेख्नुभएको छ त्यसको अर्को पेजमा लेख्नुहोस्। आजको मितिबाट लेख्न सुरु गर्न सक्नुहुन्छ। पहिला माथि लेख्नुहोस् नेपाली, किनकि हामीले नेपाली लेखिसकेपछि अब हाम्रो ध्यान चाहिँ एकाग्र भएर नेपालीतिर लाग्नु पर्यो। र त्यसैले यसमा मैले एउटा सानो कुरा जोड्न चाहेँ, एकाग्रता। एउटा संस्कृतको मन्त्र छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। है, हाम्रो गुरु भनेको जन्मदिनी बुवा आमा। हामी सम्पूर्णको पहिलो गुरु जन्मदिनी बुवा आमा। संसारको सबभन्दा ठुलो गुरु जन्मदिनी बुवा आमा। संसारको ठुलो देवी देवता बुवा आमा। त्यसैले हाम्रो लागि गुरुहरू उहाँ हो। किन भन्दा पहिलो शिक्षा हामी उहाँबाट पाउँछौँ। एउटा सानो बच्चा सुरुमा बाबा मम्मी यावत कुराहरू उसले बोल्न सिकेको हुन्छ, पहिला घरबाट सिकेको हुन्छ। घर नै पहिलो विद्यालय हो। त्यसैले गर्दा गुरु भनेको जन्मदिने बुवा आमा हो। त्यसरी उहाँहरूको सम्मान गर्नुहोला, उहाँहरूसँग नरिसाउनु होला, उहाँहरूको आज्ञाको पालना गर्नुहोला। र हाम्रो एउटा संस्कार हो, संस्कृति हो आफूभन्दा सिनियरलाई सम्मान गर्ने। अब मैले नेपाली अक्षर लेख्नको लागि केही लाइनहरू देखाउँछु, केही अक्षरहरू बनाउँछु। एउटा अक्षरको आधारमा अर्को अक्षर कसरी बन्छ, हैन, यसरी हामीले अक्षरको सर्टकटमा बुझ्दै जान्छौँ र त्यसलाई विस्तारपूर्वक क्रमशः
आ इ ई उ ऊ ए ऐ ओ ओ अम भनेर त्यसलाई क्रमशः भोलि गरौँला। आज हामीले बिचबिचबाट एकबाट अर्को अक्षर कसरी बन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउँछु। तपाईँले अब आज हामीले जिगज्याग तरिकाले होइन अगाडि पछाडिको क्रम नमिलाइकन अगाडि पछाडि अक्षरको आधारमा सजिलो अक्षरबाट अप्ठ्यारो अक्षर कसरी लेख्ने भन्ने कुरा मैले सिकाउँछु। ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला, बुझेपछि मात्र अभ्यास गर्नुहोला। पहिलो अभ्यास भनेको बुझ्ने है। पहिला तपाईँले बुझ्नुहोस् अनि बल्ल अभ्यास गर्नुहोला। पहिले सुरुमा नबुझिकन अभ्यास गर्नुभयो भने सफल पूर्वक सिक्न गाह्रो हुन्छ। त्यसैले गर्दा पहिला बुझ्नुहोस्। कृपया यता ध्यान दिनुहोला, दायाँ बायाँ नहेर्नुहोला है, एकाग्र भएर हेर्नुहोला। अक्षर लेख्दा नेपालीमा यो डिका है, माथिको जस्तै नेपाली लेख्दा जुन तेर्सो लाइन छ सिधा लाइन, यसलाई नेपालीमा डिका भन्छौँ होइन। यो डिका नहुँदासम्म नेपाली अक्षर शुद्ध हुँदैन। प्रत्येक अक्षरमा डिका दिएको हुन्छ। कुनै अक्षरमा पुरै अक्षर ढाकिएको हुन्छ, कुनै अक्षरमा ढाकिएको हुँदैन, अलिकति खाली हुन्छ। जस्तै भ लेख्दा बिचमा खाली हुन्छ होइन, धनको ध लेख्दा अलिक बिचमा खाली हुन्छ। त्यसले गर्दा त्यो डिका। अब डिका किन दिनुपर्छ, डिका नदिँदा के हुन्छ? अब मैले पहिलो दिन पनि केही उदाहरण दिएको थिएँ। आज मैले त्यही कुरा केही शब्दहरू तिनै दोहोऱ्याउँदैछु। जस्तै मैले यहाँ एउटा लेख्छु, हेर्नुहोस् तपाईँहरूले। यसलाई के भनेर पढ्नुहुन्छ नेपालीमा? 5 8 6 2। अहिले अङ्क भयो 5 8 6 2 भयो। अब यसलाई मैले यहाँनिर डिका लाइन दिएँ भने पुच्छर भयो, गाईको पुच्छर होइन, अथवा कुनै पनि जनावरको पुच्छर। डिका नहुँदा 5 8 6 2 है, यो डिका छैन, 5 8 6 2 भयो। डिका लाग्दा शब्द भयो, पुच्छर भयो। त्यसैले अब यो डिका दिनुपर्ने कारण यहाँ यसरी बुझ्नुहोस्। कतिपय अक्षरहरूमा डिका नदिए पनि बुझिन्छ, कतिपय अक्षरहरूमा डिका नदिँदा बुझिँदैन। जस्तै हामीले यो 6 को कुरा गर्दा यो 6 अङ्कको 6 पनि भयो, अक्षरको 6 पनि भयो हेर्दाखेरि हामीले बुझ्दा। तर शुद्ध रूपमा के भयो? यो अङ्कको 6 भयो, नम्बर, अङ्क भनेको नम्बर, नम्बरको 6 भयो। अब डिका दिएपछि अक्षरको 6 भयो। त्यसैले हरेक अक्षरमा डिका अनिवार्य छ शुद्ध लेख्नको लागि। त्यसैले कतिपय विद्यार्थीहरूले हतार हतारमा लेख्दा डिका नदिई लेख्नुहुन्छ अनि पछि डिका दिनुहुन्छ। पछि डिका दिँदाखेरिमा कहिलेकाहीँ समय नपुग्न पनि सक्छ र कहिलेकाहीँ डिका दिने क्रममा भमा पनि पुरै डिका जोडिएर म पनि हुनसक्छ होइन, धमा पनि डिका जोडिएर घ पनि हुनसक्छ। त्यसैले गर्दा एउटा अक्षर लेखेर होइन अर्को अक्षरको बिचमा ग्यापलाई ख्याल गरेर एउटा शब्द पुरा लेख्ने, डिका दिने, अन्तिममा मात्रा दिने गर्नु सजिलो हुन्छ। त्यसैले समय बचाउनको लागि हामीले डिका नदिइकन नलेखौँ, डिका पनि सँगै दिउँ, किनकि शुद्ध हुनुपर्छ। ल यो भयो डिकाको सन्दर्भमा एउटा प्रसङ्ग। अर्को कुरा, डिका सिधा हुनुपर्छ। कतिपयले डिका दिँदाखेरिमा जस्तै कलम लेख्यौँ, कलम लेख्दा तपाईँले यस्तो गर्नुभयो भने यसलाई के भन्नुहुन्छ? कलम शब्द शुद्ध लेखेको हो कि अथवा यसलाई क्यान्सल गरेको? किनकि कमा डिका ठिकै छ, अलिकति बाङ्गो बस्छ, ल अनि म दुईवटा अक्षरमा बिचबाट क्रस भयो। यदि कुनै पनि लाइन अक्षरको बिचबाट क्रस भयो भने त्यसलाई क्यान्सल गरेको भन्ने अर्थ बुझ्नु पर्यो। किनकि पेन्सिलले लेखेको भए त इरेज गर्न सकिन्थ्यो, अब हामीले पेन लेखेका छौँ, पेनले लेखेको हुनाले हामीले क्यान्सल गर्नलाई बिचबाट लाइन क्रस गर्ने हो, अरू उपाय हुँदैन हो। कोही कोहीले टिपेक्स प्रयोग गरेर लगाउनुहुन्छ, त्यो परीक्षाको समयमा टिपेक्स खोज, त्यहाँ लगाऊ अनि सुक्न देऊ, फेरि लेख, त्यो समय बढी लाग्छ। त्यसैले हामीले समय कम हुँदा हामीले त्यसरी टिपेक्स प्रयोग गर्ने होइन, लेख्दै गयो, गल्ती हुन्छ, बिचमा क्यान्सल गर्यो अनि त्यसपछि अर्को शब्द लेखौँ। र अर्को कुरा, डिका बाङ्गो हुँदा यो भयो, सिधा यो हुनुपर्छ। अर्को फेरि हामीले डिका चाहिँ अक्षरको लेभल बराबर भएन भने फेरि यस्तो डिका पनि हुँदैन है। जस्तै हामीले कलम लेख्यौँ, अब तलमाथि भयो अक्षर, डिकालाई हामीले यसरी घुमाएर क्रस नगरेर यसरी लेखे पनि हुन्छ होला भन्ने कसैको सोच हुनसक्छ, यो चाहिँ गलत, सिधा हुनु पऱ्यो। हो कुनै डिजाइनमा लेख्दा छुट्टै कुरा हो होइन, सादा पेपरमा डिजाइन गरेर लेख्दा छुट्टै कुरा हो, तर हामीले क्रमश रूपमा परीक्षामा लेख्दा होइन, होमवर्क कपीमा लेख्दाखेरिमा चाहिँ यस्तो डिजाइन हुँदैन, हामीले सिधा हुनुपर्छ।
त्यसपछि डिकाको साइज, हरेक अक्षरमा डिकाको साइज हुन्छ। अब तपाईँहरूले लेख्दा क लेख्नुभयो भने कसैले क यस्तो गर्नुहुन्छ, कसैले क लेख्दा डिका यस्तो गर्नुहुन्छ, कसैले क लेख्दा डिका यता गर्नुहुन्छ हैन। कहिले सानो गर्नुहुन्छ, कहिले एकतिर लामो गर्नुहुन्छ, एकतिर पुग्दैन, कहिले अर्कोतिर गर्नुहुन्छ, कहिले काहीँ फेरि आवश्यकभन्दा लामो पनि गर्नुहुन्छ। कुनै पनि कमा डिका मिलेन। त्यसैले डिका भनेको कस्तो हुनुपर्छ, एउटा अक्षरलाई पुरै ढाकेको हुनुपर्यो। उदाहरणको लागि यहाँ हेर्नुहोस्, मैले एउटा क लेख्छु पहिला। अब यो क को लागि डिका यो लेभल हेर्नुहोस् है, यो लेभल, यो गोलाइको लेभल बराबर यहाँ हुनु पर्यो, यतातिर पनि यो गोलाइको लेभलमा आएको हुनु पर्यो है। यति लामो डिका हुनु पर्यो क को लागि। सबै अक्षरमा चाहिँ अक्षर जति छ त्यो बराबरको डिकाको लम्बाइ हुनु पर्यो है। त्यस्तै यसमा के भयो, गोलाइ आकार भयो भने कमा चाहिँ बराबर भयो। अब अर्को अक्षरमा डिका फेरि अर्को साइज हुन्छ हेर्नुहोस् है। प लेख्नु पर्यो, प लेख्दा क को जस्तै यसरी बराबर गऱ्यो भने के हुन्छ, राम्रो देखिएन। यसलाई के गर्नु पर्यो, थोरै बाहिर निकाल्नु पर्यो, अलिकति बाहिर, यो लाइनभन्दा थोरै बाहिर। अर्को अब यसमा फेरि यो गोलाइ आकार भएकोतिर क जस्तै यो बराबर हुनु पर्यो, अनि यो सिधा लाइन भएकोतिर प को जस्तै थोरै बाहिर आउनु पर्यो। अब हेर्नुहोस् त, कमा दुवैतिर गोलाइ आकार भएको हुनाले डिकाको लम्बाइ अक्षर बराबर छ हैन। पमा चाहिँ दुईतिर लाइन सिधा भएको हुनाले, सुरुवातमा सिधा भएको हुनाले अलिकति बाहिर आएको छ। बमा बायाँतिर गोलाइ आकार छ, दायाँतिर लाइन सिधा भएको हुनाले लाइन सिधा भएकोतिर थोरै बाहिर निकाल्ने र गोलाइ आकार भएकोतिर अक्षरको बराबर गर्ने, यो तरिका बुझ्नु पर्यो। त्यसैले हामीले शब्द लेख्दा अब हेर्नुहोस्, नेपाली लेख्दा यो नको यो लेभल बराबर यहाँ डिका आयो, यो गोलाइ आकार यहाँ छ। लि लेख्दा लाइन सिधा भएको यो बाहिर आयो हैन। त्यस्तै गरेर सबै अक्षरमा अक्षरको आकारलाई हेर्नुहोस्। अब च लेख्नुहुन्छ, च को यो चुच्चो आकार, चुच्चो आकार भएतिर पनि बराबर गर्नुहोस्। गोलाइ आकार र चुच्चो च लेख्दा हैन, त्यस्तै ज लेख्दा यो लेभल बराबर हुनुपर्छ है। सिधा लाइन भएकोतिर बाहिर आउनै पर्छ। गोलाइ आकार र चुच्चो भएकोतिर हैन, सानो लाइन भएकोतिर अक्षर बराबर गर्नुहोस्, लाइन सिधा भएकोतिर चाहिँ थोरै बाहिर निकाल्नु होला। यसो गर्दा राम्रो देखिन्छ नेपाली अक्षर। त्यसैले डिका दिनुपर्छ, त्यसको नियम पुर्याएर दियो भने राम्रो देखिन्छ। डिका दिने भन्दैमा जस्तो मन लाग्यो त्यस्तै गर्यो भने राम्रो देखिँदैन। त्यसैले हामीले नेपालीमा डिका सिधा दिनु पर्यो र अक्षरको आकारलाई हेरेर त्यसको लम्बाइ निश्चित गर्नु पर्यो। बुझ्नुभयो? सिधा हुनु पर्यो, अक्षरको आकार अनुसारको साइजमा दिनु होला। बुझ्नुभयो है डिकाको सन्दर्भमा? ल, म अब अर्को कुरातिर लाग्छु। नेपालीमा पनि मैले अस्ति नै इङ्ग्लिसमा भने जस्तै, अगाडि इङ्ग्लिसमा भने जस्तै सजिलो अक्षर र अप्ठ्यारो अक्षर हुन्छ। कतिपय अक्षरहरू सजिलो छ, कतिपय अक्षरहरू अप्ठ्यारो छ। सुरुमा लेख्दा हामीले क्रमबद्ध रूपमा अ आ इ स्वरवर्णको हैन, अब व्यञ्जन वर्णको क ख ग घ यो लेख्दाखेरिमा केही अक्षरहरू स्वरवर्णको अगाडिको अ अलि गाह्रो छ, अलि पछाडिको सजिलो हुनसक्छ। व्यञ्जन वर्णमा पनि अगाडिको क गाह्रो होला, पछाडिको केही अक्षर सजिलो हुनसक्छ, जस्तै व सजिलो भयो, र सजिलो भयो हैन। त्यस्तै गरेर हामीले सिक्ने बेलामा अक्षरको आकारलाई बुझ्ने बेलामा सजिलो अक्षर पहिला सिकौँ र त्यसपछि हामीले बाबु नानीहरूलाई सिकाउँदा, अभिभावकले सिकाउँदा सजिलो अक्षरलाई पहिला सिकाउनुहोस्, अप्ठ्यारो अक्षरलाई पछाडि सिकाउनुहोस्। यसरी हामीले सजिलोबाट अप्ठ्यारोतिर सिकाउँदै गयौँ भने सानो बाबु नानीहरूलाई सिक्न सजिलो हुन्छ। त्यसैले त्यसपछि बल्ल हामीले क्रमबद्ध रूपमा सिकाउँदा राम्रो हुन्छ। यो कुरा मैले अगाडि पनि थोरै जोडेको थिएँ। र अब मैले अदेखि ज्ञसम्मको अक्षरमा हैन कुन कुन पहिला सजिलो हुन्छ भन्ने कुरा मैले जानकारी गराउँछु। जस्तै हामीले अ लेख्नु पर्यो, अ कसरी बन्छ? अ को लागि अगाडि के लेख्नु पर्यो? पहिला के लेख्नु पर्यो? उ लेख्नु पर्यो
ऊ नभइकन अ बन्दैन, बन्छ बन्दैन। अब हेर्नुहोस् है, अ लेख्दा हामीले के सोच्ने त? सबैभन्दा पहिला अब पहिलो दिन लेखेको कुराहरू सम्झिनुहोस्। सबैभन्दा पहिला अको लागि हाफ सर्कल पहिला सोच्नु पर्यो, त्यसपछि अर्को हाफ सर्कल यहाँ जोडौँ हो, अ भयो। अनि त्यसपछि हामीले डिका दियौँ, ऊ भयो। अनि यहाँनिरबाट लाइन तानौँ, अ भयो, भन्नुभयो होइन। अब हामीले अ लेख्नको लागि पहिला ऊ लेख्नु पर्ने रहेछ। ऊ लेख्नुभन्दा अगाडि इङ्ग्लिसको 3 पनि हुन्छ। हेर्नुहोस्, फेरि हेर्नुहोस्, हाफ सर्कल, फेरि अर्को हाफ सर्कल, यति गर्दा के भयो? इङ्ग्लिसको 3 भयो। डिका दिनुहुन्छ, ह्रस्व ऊ भयो, अनि बल्ल हामीले अ लेख्छौँ। अको प्रोसेस हेर्नुहोस् त, हाफ सर्कल, नम्बर 3, अनि अक्षर ऊ, बल्ल अ भयो। यसरी हरेक अक्षरको पहिलो आकार कहाँबाट सुरु गर्ने भन्ने कुरा बुझ्दै बुझ्दै लेख्नुभयो भने सजिलो हुन्छ। सुरुमा बुझ्न केही गाह्रो हुन्छ, त्यसपछि तपाईँलाई सजिलो हुन्छ। त्यसैले अ लेख्ने तरिका यो भयो। अब आयो इ। इ कसरी बन्छ त? अ पछि आ लेख्नु सजिलो छ, किन एउटा आकार लाइन ताने पुग्छ है। त्यसरी म इतिर लागेँ। अब इ लेख्नको लागि पहिला के जान्नु पर्यो? इङ्ग्लिसको सी, हाफ सर्कल भनौँ होइन। त्यसपछि फेरि अर्को हाफ सर्कल यता उल्टो फर्का जोड्नुहोस्, के भयो? यस। अनि डिका दिनुहोस्, डमरु ड, त्यसपछि इ, ह्रस्व इ, हाफ सर्कल, दीर्घ इ, इको प्रोसेस होइन। पहिला हामीले हाफ सर्कलबाट सुरु गर्नु पर्यो, त्यसलाई यस बनाउनु पर्यो, यसलाई डमरु ड बनाउनु पर्यो, अनि बल्ल हामीले इ लेख्छौँ है। अब इ लेख्न जानेको विद्यार्थीलाई हामीले डमरु ड सिकाउनु पर्छ? पर्दैन, किनकि डमरु ड हुँदै इ लेखेको हुन्छ नि। त्यसैले गर्दा हामीले अब इ लेख्नलाई पहिला हामीले डमरु ड सिकाउनु पर्यो। त्यसैले स्वर वर्ण र व्यञ्जन वर्णको अक्षरहरू सिकाउँदा सजिलो अक्षर पहिला सिकाउँ भन्ने कारण यो हो है। साना बाबुहरूलाई सजिलो हुन्छ, बाबु नानीहरूलाई। ऊ त भन्नु नपर्ला, भर्खरै सिकिहाल्नु भयो अको अ सिक्दा। अब आयो रि, दीर्घ ऊ, हेरिहाल्नुहोस् 3 भयो। दीर्घ उलाई डिका दिनुभयो भने दीर्घ ऊ। अब यहाँ डिका दिनु भएन, माथि चन्द्रबिन्दु दिनु भएन, ओम। दीर्घ उमा डिका दिनुभयो भने दीर्घ ऊ होइन, अनि डिका दिनु भएन भने ओम हुनसक्छ है। दीर्घ ऊ लेख्दा रि, ऋषि, रि। रि लेख्दा पहिला हामी के जान्नु पर्यो? त्र, त्र, अनि बल्ल रि भयो। त्र नभइकन रि भएन होइन, यसरी बुझ्नु पर्यो। आइको ए, ए र य। कतिपय विद्यार्थीहरूले आइको एलाई पनि ए, अनि य र ल व यलाई पनि ए, उच्चारणमा गल्ती गर्नुहुन्छ। यज्ञको य हुन्छ होइन, एकतालेको ए हुन्छ। त्यसैले उच्चारण गर्दा पनि ख्याल गर्नु होला। अब ए, ए लेख्दा पहिला र जान्नु पर्यो, रबाट ए। अब र हामीले यसरी गोलो बनाएर लेखेका छौँ, एमा पनि यस्तै गोलो बनाउनु पर्छ। रमा हामीले गोलो नराखिकन यसरी घुमाएका छौँ, एमा पनि यस्तै घुमाउनु पर्छ। त्यसैले गर्दा हामीले ए लेख्दा रको आधारमा लेख्दा राम्रो हुन्छ। ए माथि एकार माथि दिँदा ऐ भइहाल्यो। ओ औ अम अ, अकै कुरा आयो। अब आयो क। क सिक्नलाई के गर्नु पर्यो? पहिला व, के जान्नु पर्यो? व। व। अब व सिक्नलाई के जान्नु पर्यो त? व कसरी बन्यो फेरि यहाँ पनि सोध्नु जरुरी छ। अब आयो इङ्ग्लिसतिर जाउँ। फेरि इङ्ग्लिसको ओ,
इङ्ग्लिसको स्मल डी अनि डीका दिनुभयो व, क्रस गर्नुभयो ब, अथवा क्रस गर्नु भएन अर्को हाफ सर्कल दिनुभयो क। यसरी प्रोसेस हो, हामीले यसरी बुझ्नु पर्यो हैन। अब यहाँ लाइन लामो हो भने हामीले व लेख्दाखेरिमा के गर्नु पर्यो, ओ डी अनि क लानुहोस्, यसरी बुझ्नु पर्यो। त्यसैले बाबु नानीहरूले सिकाउँदाखेरिमा यसरी सिकाउँदा सजिलो हुन्छ, उनीहरूलाई बुझ्न सजिलो हुन्छ। कको लागि व हैन, वबाट ब पनि बन्छ, वबाट क पनि बन्छ। अनि ख, ख लेख्दा पहिला के जान्नु पर्यो, र हैन। र नभएसम्म ख बन्दैन, पहिला र लेख्नुहोस्, रको नजिकै व जोड्नुहोस्, अनि के भयो ख है। त्यसैले ख लेख्दा र अनि व। अब यहाँनिर मैले हजुरलाई एउटा के कुरा राख्न चाहेँ भने हजुर समक्ष सबै अक्षरको चाहिँ विस्तारपूर्वक वर्णन गर्दाखेरिमा समय प्रशस्त लाग्छ है। इङ्ग्लिसमा पनि त्यस्तै छ, नेपालीमा पनि त्यस्तै छ। त्यसैले गर्दा मैले सर्टकटमा बुझ्ने किसिमले भनेको छु, यसलाई ध्यान दिएर सुन्नु होला, बुझ्नु होला है। र अनि र लेख्दाखेरिमा र लेखेपछि व अनि के भयो ख भयो। ग, अब हेर्नुहोस्, ग अक्षर मैले अघिल्लो दिन पनि जानकारी गराएको थिएँ, ग अक्षरबाट धेरै अक्षर बनाउन सजिलो हुन्छ। यो अरू अक्षरको आधार अक्षर पनि हो। कलर नदेखिएला सायद। गबाट म, गबाट म हुँदै भ, गबाट म भ हुँदै झन्डा झ हैन। गबाट य, गबाट य हुँदै थ, अनि गबाट रा, गबाट रा हुँदै स हैन। बुझ्नुभयो। अरू पनि आउँछ, गबाट जस्तै ग भयो, गबाट फेरि हामीले रा बनाएर यहाँ गोलो बनायो भने ख ल्याउनुहोस्, गको आधारमा बन्ने अक्षरहरू। त्यसैले सिकाउने क्रममा हामीले आकार गबाट यसरी बन्छ भने सिकाउँ, अनि लेख्ने तरिका बुझेपछि बल्ल साइजमा आउँछ। पहिला अक्षरको आकार बुझेपछि बल्ल त्यसलाई साइजमा लैजाने है। अक्षरको आकार बुझेर अनि त्यसको साइजमा लैजाने। त्यसले गर्दा तपाईँले गबाट यति धेरै बनाउन सकिन्छ भन्ने एउटा उदाहरण बुझ्नुभयो। त्यस्तै अरू पनि खोज्दै जाउँ, धेरै भेटिन सक्छ। अनि त्यस्तै हामीले घ लेख्दा यहाँ डीका लाइनले फरक पार्छ है। यति छोड्यौँ भने यसलाई घ भन्ने कि धनको ध भन्ने, धनको ध जस्तो लाग्छ हैन। त्यसैले डीका यहाँ पुरा जोड्नु पर्यो, घ भयो। अनि घ लेख्न जाने भने यहाँनिर गोलो जोड्यो भने फेरि धनको ध पनि हुन्छ। यहाँनिर गोलाइ छ भने डीका जोडिए पनि ध नै उच्चारण गर्नुपर्छ। यो गोलाइ छैन, डीका जोडिएको छ भने घ हुन्छ। हेर्नुहोस् है, अब यसो गऱ्यो भने घ भयो, यहाँनिर गोलाइ छ भने ध भयो। हामीले नेपालीमा लेख्दा कहिलेकाहीँ घन अथवा धन है, धन लेख्छु भन्दाखेरिमा घन पनि हुनसक्छ नि। अब धन लेख्दा घन कसरी हुन्छ भने यहाँ हेर्नुहोस् है, यहाँनिर ग्याप राखेर यति छोडेर लेख्छु भने धन लेख्न खोजेको है। अब हामीले यहाँनिर छोड्न बिर्सिन्छ, झुकेर सिधै गइहाल्छ। धन लेख्छु भनेको पुरै लाइन जोडियो, अब पेनले लेखियो, अनि कति बेला के हुन्छ, यो आइडिया नबुझ्ने के गर्नुहुन्छ, ला बर्बाद भयो। अनि के गर्नुहुन्छ, बर्बाद भयो। अनि फेरि लेख्नुहुन्छ, बल्ल सोचेर लेख्नुहुन्छ। अब यहाँनिर जुन यो समस्या भयो, धन लेख्दा घन भयो भने फेरि यसलाई धन गर्नु पर्यो भने मैले जुन यहाँ कुरा भने यहाँनिर यस्तो गोलो जोडिदिनुहोस्, यो क्यान्सल गर्नै परेन हैन। तपाईँले यसलाई क्यान्सल गरेर केयरमेट गरौँ। अब क्यान्सल गर्ने कुरा प्रसङ्ग आउँदाखेरिमा कतिपयले क्यान्सल गर्दा पुरै केर्नुहुन्छ, कपीमा के लेखेछ टिचरलाई थाहा नहोस्, कसैलाई थाहा नहोस्, त्यो सोचेर केर्नुहुन्छ, गलत। यसरी केर्नुहुन्छ समय बढी लाग्यो, कपी फोहोर देखियो। अनि
इङ्क पेनले केर्दा बढी केर्नुभयो भने यता केर्दाखेरिमा इङ्कले भिजेर पछाडिपट्टिको पनि दाग देखिन्छ र कहिलेकाहीँ बढी भएर अगाडिको पेजमा लेखिसक्नु भएको छ, पछाडिको पेजमा लेख्दा यसरी केर्नुभयो, इङ्क बढी भएर त्यो त्यहाँनिर चाहिँ फैलियो भने अगाडि लेखेको शब्द पनि, अगाडिको पेजमा लेखेको शब्द पनि नराम्रो देखिनुभयो, पछाडि लेखिरहेको नराम्रो देखिनुभयो। त्यसैले गर्दा यसरी केर्नु राम्रो होइन। त्यसैले गल्ती भयो भने के गर्नुहोस्, उदाहरण लागि जस्तै हामीले चाहिँ गहना लेख्दाखेरिमा धन भयो, मानौँ गल्ती भयो, बिचबाट एउटा लाइन तानिदिनुहोस्। यो इङ्ग्लिसमा पनि लागु हुन्छ, नेपालीमा लागु हुन्छ। यो तरिका जुन शब्दमा जुन अक्षरमा होइन गल्ती हुन्छ बिचबाट लाइन क्रस गर्नुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। फोहोर देखिन्न। पढ्ने बेलामा जसले पढ्छ उसले त्यहाँनिर गल्ती भएर क्यान्सल गरेको पनि अर्थ बुझ्नुहुन्छ, अरू व्यक्तिले हेर्दाखेरिमा कपी सफा देखिन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले कपी सफा राख्नको लागि गल्ती भएको ठाउँमा यसरी कहिले पनि नकेर्नु होला, यसरी नै क्यान्सल गर्नुहोस्। हो, मान्छे हो, गल्ती हुनसक्छ, त्यसैले यसरी क्यान्सल गरौँ, यसरी नखेरौँ। बुझ्नुभयो है? ल, अब ङ लेख्दा डबाट भन्छ। अघि नै मैले ईको कुरा गर्दा भनिसकेँ होइन। ड लेखेपछि यहाँनिर थोप्लो राख्यो भने ङ बन्छ, अनि यसलाई हामीले यहाँ घुम्यो भने ई बन्छ है। यहाँ डीका हटायौँ, यो लाइन छोड्यो भने यस पनि बन्छ। त्यसैले यसको आधारमा ड होइन ङ अथवा ई बनाउन सकिन्छ। यसरी बुझौँ। च, कतिपय विद्यार्थीहरूले च लेख्दा यहीँबाट डिका दिनुहुन्छ होइन। डिका चाहिँ त्यहाँबाट दिनु राम्रो भएन, म फेरि लेख्छु। यसो गर्नुहुन्छ, यहीँबाट दिनुहुन्छ, यो चाहिँ च भएन है, राम्रो च भएन। चको लागि हामीले के गर्नु पर्यो, पहिला यो लाइन तान्नुहोस्, अनि यहाँबाट हाफ सर्कल बनाउनुहोस् है। यतिकै छोड्नु भयो भने के भयो, नम्बर 8 भयो होइन, अङ्क 8 भयो। त्यसपछि बल्ल लाइन तानेर अनि डिका यहाँ माथि दिनुहोस्। चमा डिका भनेको यो लाइनभन्दा माथि हुन्छ है। त्यसले गर्दा त्यो कुरा ख्याल गर्नु होला। त्यसैले सम्पूर्ण अक्षरहरूमा चाहिँ सिधा लाइनले, यो सिधा लाइनले डिकामा छोएको हुन्छ, अरू यो गोलाइ आकारले होइन यस्तो चुच्चो लाइन भएकोले छोएको हुँदैन। त्यो चाहिँ ख्याल गर्नु होला। अब बुकमा पनि हेर्नु होला र मैले पनि जानकारी गराउने छु पछि। च, छ, हामीले घ लेख्दा र छ लेख्दा फरक के छ भने अब यहाँसम्म लेख्यौँ आधा घ भयो, लाइन सिधा गऱ्यौँ भने घ हुन्छ। अब लाइन सिधा नगरेर यसैलाई हामीले माथि पुऱ्याएर यसरी घुमायौँ भने अङ्क अथवा अक्षरको छ पनि गर्न सकिन्छ। अब यो त अक्षरको छ भयो, डिका भएर है। त्यसले गर्दा चाहिँ हामीले लेख्दा छ अथवा घ लेख्दा एउटै तरिकाले यहाँसम्म लैजाने, यहाँनिर पुगेपछि अब घ बनाउने हो कि छ बनाउने हो, यहाँनिर गएपछि अब हामीले सोच्नुपर्छ। यहाँसम्म एउटै तरिका है, यसरी लेख्नु। च, छ। ज, ज लेख्दा यहाँबाट यसरी यो लेभल बराबर हुनुपर्छ है। ज लेख्दा यो लेभल बराबर हुनुपर्छ। अनि तपाईँ डिका लाइन पनि यो लेभलसम्म आउनु पर्यो। यो साइडमा धेरै लामो गर्नु भएन, मैले अहिले डिका लाइनको कुरा गरिसकेँ। ज यस्तो लेख्नु होला। कतिपयले ज लेख्दा के गर्नुहुन्छ, यहाँबाट घुमाउनुहुन्छ यस्तो। अब डिका कहाँ दिने, जी त धेरै माथि गयो होइन, जिराफ जस्तो भयो ज लेख्दा। त्यसपछि अब कतिपयले के हुन्छ, ज लेख्दाखेरिमा अब यसरी लैजानुहुन्छ, यो कतिसम्म लाने हो त होइन, यो आवश्यकभन्दा बढी भयो। त्यसैले गर्दा हामीले जलाई यो ठिक्क हुनु पर्यो। अनि कतिपयले यो तरिका लेख्दा पनि यसरी घुमाउनुहुन्छ है, यसरी ज लेख्नुहुन्छ। अब यो यति नजिक लेख्नुहुन्छ कि इङ्क फैल्यो भने पनि जोडिन सक्छ। त्यसैले यो यहाँ जोडियो भने के भयो, ज भयो त, नरियल न भयो, ज भन्न मिलेन। त्यसैले गर्दा ज लेख्दा ख्याल गर्नुहोस्, आवश्यकभन्दा लामो नगर्नुहोस्, माथि नलैजानुहोस्, धेरै घुमाएर चाहिँ नजोड्नु होला। त्यसैले ज यस्तो खालको हुनुपर्छ, यहाँ नै खाली हुनु पर्यो। अब ज राम्रो लेख्न जान्नुभयो भने ज्ञानी ज्ञ, यसैबाट ज्ञानी ज्ञ गर्न सक्नुभयो, जबाट ज्ञानी ज्ञ भयो, हुनुभयो है। त्यसैले ज लेख्दा यो तरिका भयो। झ, झ लेख्दा कसरी लेख्ने, भ लेख्नुहोस् पहिला, पहिला म लेख्नुहोस्, मबाट भ, भबाट झ। अघि नै मैले गको उदाहरण दिएको थिएँ, त्यही कुरा भयो। अब हामीले झ लेख्दा कसरी लेख्ने, यसरी नम्बर 1 जस्तो घुमाउनुहोस्। झ लेख्न अलिक गाह्रो हुन्छ, त्यसरी मैले अलि टाइम दिएर सिकाइरहेको छु।
अप डाउन अप राउन्ड ल हेर्नुहोस् झ है यसरी लेख्नु होला झ लेख्ने तरिका बुझ्नुभयो फेरि लेखिदिउँ हेर्नुहोस् एक जस्तो बनाउनुहोस् यहाँसम्म एकैचोटि पेन उठाउनु परेन यसपछि डिका लाइन दिनुहोस् अब यो साइडमा गोलाइ जहाँसम्म छ त्यहाँसम्म लेबल गर्नुहोस् यहाँ सिधा छ त्यसले थोरै बाहिर निकाल्नुहोस् है नेपाली अक्षर पनि मैले जुन अङ्ग्रेजीको कुरा गरेँ सकेसम्म पेन नउठाइ लेख्नुहोस् जस्तै हामीले अक्षर लेखेपछि डिका दिनको लागि पेन उठाउनु पर्यो कतिपय ठाउँमा उठाउनु पर्छ नभए नउठाइकन लेख्दा छिटो हुन्छ त्यसले गर्दा पेन नउठाइकन लेख्ने बानी बसाल्नु भने छिटो हुन्छ यहाँ अब यहाँ लेख्दा हाफ सर्कल लाइन यसरी लेख्नुभयो भने यहाँ हुन्छ त्यसले गर्दा यहाँ लेख्दा यहाँको गोलाइले यहाँ यो लाइनमा छोएको हुँदैन है कतिपय विद्यार्थीहरूले कस्तो गर्नुहुन्छ यहाँ लेख्दा यो यहीँबाट दिनुहुन्छ है यो गलत हुन्छ किताबमा हेर्नुहोस् यहाँको गोलाइले डिका लाइनमा छोएको हुँदैन राम्रोसँग ध्यान दिनुहोस् है यो किताबमा हेर्नु भने भेटिन्छ त्यसैले यहाँ लेख्दा त्यसरी लेख्नु होला ट लेख्दा पहिला लाइन अनि हाफ सर्कल लाइन बनाउनुहोस् अनि हाफ सर्कल बनाउनुहोस् अब डिकाको लम्बाइ मैले अघि भने अनुसारले हेर्नुहोस् यो भयो यो लाइन सिधा छ त्यसले थोरै बाहिर आयो यो लेभलसम्म यहाँ ल्याउनु पर्यो ट अब ठ यही टबाट ठ यो लाइन यहाँलाई जोड्नुहोस् ठ ट राम्रो लेख्न जानु भने टबाट ठ पनि भन्छ अब हेर्नुहोस् फेरि अब अर्को अक्षर अब ढ ट बनाउनुहोस् टबाट फेरि यहाँ गोलो गर्नुहोस् ढक्कन ढ पनि भयो होइन टबाट ठ भयो टबाट ठ भयो होइन टबाट ढ भयो अब ढ हुँदै के हुनसक्छ सम्झनु भएको छ ढक्कन ढ लेख्नुभयो अब ढक्कन ढबाट अलिकति लाइन क्रस गऱ्यौँ तल आयो भने के हुन्छ दमकल द हेर्नुहोस् त राम्रो ट लेख्न जानुभयो भने टबाट ठ हुन्छ टबाट ढ हुन्छ टबाट ढ हुँदै द हुन्छ त्यसैले ट राम्रोसँग लेख्न सिकौँ ड भन्नु परेन डबाट ङ बनाइसक्नुभयो होइन ढ भइसक्यो अब ण लेख्दा यु आकारबाट क्यापिटल यु है त्यो सेप बनाउनुहोस् अनि लाइन सिधा गर्नु त्यसपछि डिका दिनुहोस् णमा दुईतिर बाहिर आयो यो लाइन बाहिर आयो यता पनि बाहिर आयो है यो लाइन सिधा भएकोले बाहिर आयो अनि यो गोलाइ यु सेप चाहिँ यो सिधा लाइनभन्दा थोरै छोटो हुन्छ अलिकति यहाँनिर ग्याप हुनु पर्यो यो लेभलमा जाँदैन है यो लाइनभन्दा यो हुनु जस्तै मानव पर्सेन्टेजको कुरा गर्दा यसमा पनि मानव तपाईँले 40%मा यो लेख्नु भएको छ भने यो चाहिँ 35 या 30सम्म गर्न सक्नुहुन्छ यति त्यो किसिमले तपाईँले थोरै छोटो गर्नु होला बुझ्नुभयो है यो ण लेख्दा अनि अर्को कुरा ण लेख्दा हामीले फेरि णबाट अर्को अक्षर बनाउन सकिन्छ के होला णबाट हजुरहरूले यो लाइन यहाँ यसो गर्नु भने के भयो पा पनि भयो पाबाट सा भयो अथवा यो लाइन नहुँदा स पनि भयो होइन यसरी बनाउन सकिन्छ लाइन थप्यौँ भने है यसरी पनि हेर्नुहोस् एउटा अक्षर लेखेपछि कहिलेकाहीँ गल्ती भयो भने त्यसलाई अर्को लाइन एड गर्दाखेरि के बन्छ त भने त्यो कुरा बेलैमा सिक्नुभयो भने हामीले लेख्ने बेलामा चाहिँ फेरि ठ्याक्क सम्झिन्छ त्यसलाई क्यान्सल गर्नु पर्दैन सकेसम्म गल्ती नगरौँ होइन सकेसम्म गल्ती नगरौँ लेख्दा गल्ती भयो भने क्यान्सल गर्नुभन्दा अगाडि आफूले सोचेको अक्षर त्यसलाई लाइन प्लस गरेर अथवा लाइन थपेर मिलाउन मिल्छ भने त्यसलाई लाइन थपेर मिलाउँ त्यसलाई क्यान्सल नगरौँ अब लाइन थपेर मिलाउन नमिल्ने अक्षर छ भने अनि लास्टमा क्यान्सल गरौँ है यो गर्दा राम्रो हुन्छ त लेख्दा कतिपय विद्यार्थीले धेरै तल लैजानुहुन्छ है यो तल जाँदैन यो लेभल बराबर हुनुपर्छ यो चाहिँ ख्याल गर्नु होला
डीका कुरा मैले भनिसकेँ। त्यही किसिमले मिलाउनुहोस्। त लेख्दा यो तरिकाले हुन्छ थ। धेरै जसो विद्यार्थीको नराम्रो हुने अक्षर एउटा थ पनि पर्छ, थर्मस थ है। अब मैले यहाँ प्रश्न गरेँ है तपाईँलाई, यसलाई के भन्नुहुन्छ? ल भन्नुहोस्, यो के हो? तपाईँले सोच्नु होला यो टुप्पो घुमेछ, थको प्रसङ्ग आएको थ भन्नु होला, होइन। नजोडिकन य सोच्नु होला, य पनि होइन। प सोच्नु होला, प पनि होइन। च सोच्नु होला, च पनि होइन। यो कुनै पनि अक्षर होइन, यसको कुनै अर्थ छैन, दुविधा हुने खाले मात्र अक्षर भयो। यस्तो अक्षर कसरी लेख्छ? एउटा लेख्न नजान्ने लेख्छ, दोस्रो आवश्यकभन्दा बढी चलाक। थ र य शब्दमा आफूलाई दुविधा भयो भने यस्तै लेखिदिन्छ। टिचरले थ चाहिए थ पढ्नुहुन्छ, य चाहिए य पढ्नुहुन्छ, प चाहिए प भनेर पढ्नु होला, च चाहिए च जस्तो लागेर च भनेर पढ्नु होला। मैले लेखेको शब्द शुद्ध हुनसक्छ भनेर सोचेर आवश्यकभन्दा बढी चलाक हुने व्यक्तिले पनि लेख्नु हुनसक्छ। त्यसैले यो कुनै अक्षर होइन है। कृपया अबदेखि यस्तो दुविधा हुने अक्षर नलेख्नु होला। अब हेर्नुहोस्, थ किन होइन? थको लागि पहिला नम्बर 9 हो, नम्बर 9 हुँदै लेख्नुहोस् थ। बुझ्नुभयो है? अब हेर्नुहोस् त, थसँग मिल्यो यो? मिलेन। अब य सोच्नुहुन्छ, यको लागि पहिला ग जस्तो हाफ आधा ग लेखेर मिल्यो? यो लाइन बाहिर आयो, मिलेन। ग। प पसँग मिल्यो? मिलेन। च मिल्यो? मिलेन। ल हेर्नुहोस्, तपाईँले यो चारवटा अक्षरलाई उस्तै उस्तै बनाउन खोज्नुहुन्छ है। विशेष गरी थ र यमा उस्तै हुन्छ। त्यसैले यो कुनै पनि अक्षर होइन। यस्तो अक्षर आजदेखि लेख्न बन्द। जति लेख्नुभयो लेख्नुभयो। अब थको प्रसङ्ग सक्यो होइन। द पनि मैले ढबाट द भन्ने तरिका बुझाइसकेँ। धनको ध पनि बुझ्नुभयो होइन। त थ द ध नरियल न। नरियल न लेख्दा हामीले नबाट पनि अर्को अक्षर बनाउन सकिन्छ। जस्तै हामीले न लेख्दा यसरी यो लाइन बनाऊँ होइन, यो न भयो। अब यो न लेख्दा गल्ती के हुनसक्छ भन्नुहुन्छ भने कतिपय विद्यार्थीले न लेख्दा यसो गर्नुहुन्छ है, यसरी न लेख्नुहुन्छ। अब यो न लेख्दा अलिकति माथि बढी भएर गल्ती भएको हो कि म लेख्दा गल्ती गरेर छोटो बनाएको हो, यहाँ बुझ्न गाह्रो है। त्यसैले गर्दा यो न पनि भएन, म पनि भएन। मको लागि लाइन पुगेन, नको लागि लाइन बढी भयो। कुनै अक्षरमा बढी भयो, कुनैमा लाइन कम भयो। त्यसले गर्दा न लेख्दा यस्तो नलेख्नु होला है। न प्रष्ट यो भयो। अब नरियल नबाट अब नरियल नबाट अर्को अक्षर बनाउन, जस्तै के बनाउने, यसबाट म बनाउन सकिन्छ है। तपाईँले म लेख्न सोच्दा न लेख्नुभयो, बिर्सेर न लेख्नुभयो भने यसलाई म बनाउनुहोस् होइन। त्यसले गर्दा हामीले नबाट म बनाउन सकिन्छ। अब न लेख्दा यसरी घुमाएर पनि दिएको हुन्छ। यो लेखे पनि यो डिकामा छुनु भएन, यसले डिकामा छुनु भएन है। ख्याल गर्नु होला। कतिपय विद्यार्थीले न लेख्दा के गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ अनि यहाँनिर डिका दिनुहुन्छ, यस्तो न लेख्नुहुन्छ। यो धेरै माथि गयो। त्यसले गर्दा नले यो लाइनले डिकामा छुँदैन। हामीले लेख्ने भनेको यो न हो है। यो पनि ठिकै छ, तर यो चाहिँ गलत छ। बुझ्नुभयो होइन? ल अब प लेख्दा यु लेख्नुहोस्। यु सेपमा लाइन सिधा गर्नुहोस्, डिका दिनुहोस्, प राम्रो हुन्छ। अब कतिपय विद्यार्थीले प लेख्न नजान्ने विद्यार्थी के गर्नुहुन्छ, यो लाइन यस्तो गर्नुहुन्छ, यसरी कर्नरमा प हुँदैन है। यहाँनिर चाहिँ राउन्ड हुनु पर्यो। यो चाहिँ गल्ती हुन्छ। यहाँ ख्याल गर्नुहोस् है। यहाँ हेर्नुहोस्, यसरी यस्तो प
पढ्नलाई त प जस्तो देखियो हैन, कुनै डिजाइनमा प त भयो, तर हामीले लेख्ने नर्मल राउन्ड सेपमा लेख्ने लेटरहरूमा चाहिँ यस्तो हुँदैन। यहाँनिर घुमाउनु होला प। अब पबाट के बन्छ त? प राम्रो लेख्न जान्नुभयो भने प को आधारमा बन्ने षट्कोण स, प को आधारमा बन्ने अर्को के हुन्छ? फ, फलको फ। डिकाको कुरा बुझिसक्नु भएको छ। पमा दुईतिर बाहिर आउँछ, फमा यो साइडमा बाहिर आउँछ, यो साइडमा यो राउन्डको लेभलमा हुन्छ। यसरी फ लेख्नुलाई है। ल, पबाट षट्कोण स बन्छ, पबाट फ बन्छ। बुझ्नुभयो है? ब त बुझ्नुभयो होला, वको आधारमा हैन। मैले अगाडि पनि यो कुरा जानकारी गराइसकेँ। गोलो बनाउनुहोस्, लाइन सिधा गर्नुहोस्, डिका दिनुहोस्, व भयो, लाइन यस्तो क्रस गर्नुहोस् बमा। कतिपय विद्यार्थीले ब लेख्दा उल्टो क्रस गर्नुभयो भने गल्ती हुन्छ है। यो चाहिँ यस्तो गर्नुभयो भने बमा हुँदैन। अनि अघिको षट्कोण समा पनि हामीले लाइन यसरी तान्नुपर्ने हो है। यो समा पनि हामीले यसरी उल्टो तान्यो भने गल्ती हुन्छ है। यो ब पनि भएन, षट्कोण स पनि राम्रो भएन है। त्यसले गर्दा यो चाहिँ गलत हुन्छ। लाइन त बाङ्गो हुन्छ, बुझ्नु भएको छ, तर उल्टो तान्नुहुन्छ। यताबाट हो कि उताबाट हो भनेर दुविधा हुन्छ, अनि तपाईँले उल्टो तान्नु चाहिँ गल्ती हुन्छ है। लेफ्ट टु राइट त्यसरी गर्नु होला। दुईटै एउटै तरिकाबाट छ। लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा डाउन गर्नुहोस्, सजिलो हुन्छ। भ बुझिसक्नुभयो। म हैन। अब य मैले अगाडि जानकारी गराइसकेँ। त्यही पनि य धेरै जसरी गल्ती गर्नुहुन्छ। य लेख्ने सजिलो तरिका पहिला तपाईँले यसरी ग जस्तो बनाउनुहोस् हैन। अनि त्यसपछि यो लाइनलाई यहाँ यसरी घुमाउनुहोस्, अनि त्यसपछि यो लाइन यहाँ तान्नुहोस्, अनि यो लाइन यहाँ तान्नुहोस्, य भयो। बुझ्नुभयो है? ल, अब यसम्म लेखियो हैन। अहिलेसम्म लेखेको अक्षरमध्ये कतिवटा अक्षर राम्रो लेख्न सक्नु भएन, त्यो चाहिँ अन्डरलाइन गर्नुहोस्। अनि त्यसलाई बुकमा हेर्नुहोस् हैन, कस्तो आकार छ त्यो पनि सक्नुहुन्छ। अथवा चाहिँ अब फेसबुकमा पनि यो प्रोग्राम रेकर्ड भइसकेको हुन्छ, त्यसमा पनि फेसबुकमा गएर लुम्बिनी टिभी भनेर हेर्नुभयो भने पछि पनि हेर्न सक्नुहुन्छ यसलाई। त्यसले गर्दा कुन कुन अक्षर राम्रो भएको छैन त्यसलाई चाहिँ अन्डरलाइन गर्नुहोस् र त्यो अक्षरलाई चाहिँ विशेष सिक्ने तरिकाले हैन फेरि अर्कोचोटि दोहोऱ्याएर सिक्नु होला हैन। भोलि लेख्दा पनि ख्याल गर्नुहोस्, किनकि नेपाली अक्षर सिक्न मैले अघि नै भने नेपाली अक्षर सिक्नलाई अलिकति गाह्रो छ, थोरै मेहनत गर्नुपर्छ, आकार बुझ्नुपर्छ, बुझेपछि सजिलो छ। र अब मैले एउटा कुरा जोड्न चाहेँ विद्यार्थी भाइ बहिनीहरूको लागि। कसले छिटो सिक्न सक्नुहुन्न भन्दा जसले ध्यान दिएर हेर्नुहुन्न उहाँले सक्नुहुन्न हैन। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि कुरा एकै पटकमा सिक्ने प्रयास गर्यो भने राम्रो हुन्छ समयको हिसाबले है। तपाईँले अब यो अहिले सिकिराख्नुपर्छ, एकैपटक बुझ्नुभयो भने अनि तपाईँले अभ्यास गर्दा गर्दै राम्रो हुन्छ। अब यही कुरालाई एकपटकमा बुझ्नु भएन भने तपाईँले फेरि कसरी होला भनेर तपाईँले मनमा प्रश्न हुन्छ, अनि कहाँ सोध्ने होला भन्ने हुन्छ। त्यसले गर्दा हामीले सिक्दाखेरिमा जहिले पनि सिकाउँदा एकदमै ध्यान दिएर सिक्नु होला हैन, राम्रोसँग बुझ्न सिक्नु होला। अभ्यास गर्नलाई बरु सामग्रीको समस्या हो भए पनि तर हामीले मनमा बुझ्नु पर्यो है। सर र टिचरले सिकाउनु भएको बेलामा आरामले सुन्नुहोस्, आनन्दले सुनेर बुझ्नुहोस्। बुझ्नुभयो भने तपाईँले जति पनि आफै अभ्यास गरेर लेख्न सक्नुहुन्छ, बुझ्नु भएन भने गाह्रो हुन्छ। त्यसैले हामीले बुझ्नेतिर लागौँ। र अर्को कुरा, कक्षामा धेरै विद्यार्थीहरूको बानी के छ भने प्रश्न नगर्ने है। मैले धेरै कक्षा लिएँ, विद्यार्थीहरूले क्लासमा मैले सिकाउँदाखेरिमा बुझ्नुभयो भन्दा बुझ्यौँ सर भन्छन्, अनि त्यसपछि फेरि अर्को दिन राइटिङ हेर्दाखेरिमा गल्ती देखिन्छ। किन झुटो बोल्नुहुन्छ हैन। कक्षामा शिक्षकहरूले सिकाउँदाखेरिमा नबुझेको कुरा छ भने सोध्नुहोस्, सिकिन्छ फेरि हैन। तर नबुझेको कुरा छ भने सोध्न लाज नमान्नुहोस्। र लाज शब्दबाट मैले एउटा तपाईँलाई प्रसङ्ग जोड्न चाहेँ। कतिपय विद्यार्थीहरूले सोध्नुहुन्न हैन। किन सोध्नुहुन्न भन्दा लाजले गर्दा। जस्तै अब हेर्नुहोस्, मैले एउटा केही विद्यालयमा देखेको कुरा हो र त्यसपछि मैले त्यहाँबाट बुझेँ। सामान्य कुराहरू सोद्धाखेरिमा सामान्य कुरा भनेको कस्तो भने जसले बुझेको छ जानेको छ त्यसलाई सामान्य कुरा लाग्छ हैन। जसले बुझेको छैन त्यो चाहिँ सामान्य भएन, गाह्रो भयो
नबुझेको कुरा त गाह्रै हुन्छ नि, बुझेको कुरा पो सजिलो लाग्छ होइन। आफूले बुझेसम्म सजिलो लाग्छ, जानेलाई सजिलो, नजानेलाई गाह्रो हुन्छ। कक्षामा नबुझे विद्यार्थीले के गर्छ भने यसो हेर्छ अनि बुझिन्न, सोध्ने भने फेरि साथीहरूले के भन्लान् भन्ने हुन्छ। अब ती साथीहरू पनि कस्ता हुन्छन्, कहिलेकाहीँ एउटा विद्यार्थीले सोध्यो अनि सोधिसकेपछि त्यसको उत्तर टिचरले दिनुहुन्छ, शिक्षकले दिनुहुन्छ, दिइसकेपछि अनि अर्को समयमा चाहिँ यति सामान्य कुरा किन टिचरले सोधेको, मलाई सोध्यो हुन्थ्यो नि, मैले सिकाइदिइहाल्छु नि, किन टिचरले दुःख दिएको सामान्य सानोतिनो कुराहरूलाई भनेर उसले बाहिर गएर जिस्काउँछ। त्यसपछि फेरि अर्को दिन त्यो विद्यार्थीलाई जो अघि दिन सोधेको हुन्छ, अब केही कुरा बुझ्दैन, बुझ्ने बेलामा सोधौँ भने साथीले फेरि जिस्काउँछ बाहिर गएर, नसोध्यो भने बुझिनँ, साथीले जिस्काउनुभन्दा बरु नसोधी बस्छु भन्ने सोच्छ र उसले चाहिँ नबुझे पनि आउँछ बुझेँ भन्छ, झुटो बोल्छ अनि पछि लेख्न गाह्रो हुन्छ। त्यसैले गर्दा मैले यहाँ भन्न खोजेको कुरा के भने हामीले नजाने कुराहरू सोध्न लाज नमानौँ, किनकि कक्षामा नजानेर सिक्न आएको, विद्यालयमा होइन नजानेर सिक्न आएको कुनै पनि ठाउँमा जुन बेला हामी सिक्न बस्छौँ त्यो बेलामा चाहिँ नबुझेको कुराहरू सोधौँ, पूर्ण रूपमा बुझौँ अनि उहाँहरू सिकेर अनि नयाँ लेख्न सजिलो हुन्छ। त्यसले गर्दा सोध्न लाज नमानौँ। ल यो कुरा रह्यो। अब रको कुरा, र लेख्दा र आएको ए लेख्दा एउटै तरिका हुन्छ है। अब हामीले यहाँनिर एकरूपता, एउटा फन्ट भन्छौँ होइन, एकरूपता दिनु पर्यो। जस्तै तपाईँले आइबाट सुरु गर्दा ए लेख्दा तपाईँले यहाँनिर यो खाली राखेर होल नबनाइकन यसरी ए लेख्नु भएको छ भने तपाईँले र लेख्दा पनि यस्तै लेख्नुहोस् है। म रको प्रसङ्गको कुरा गर्छु, यसलाई पुरा गर्छु। अनि पातलो स लेख्दा पनि यस्तै गर्नुहोस् है। अनि ख लेख्दा पनि यस्तै गर्नुहोस्, मोटो स लेख्दा पनि यस्तै गर्नुहोस् है। आएको ए लेख्दा यस्तो छ भने र लेख्दा, पातलो स लेख्दा, ख लेख्दा, मोटो स लेख्दा एउटै तरिकाले लेख्नुहोस्। अब आएको ए लेख्दा है यो कुरा भयो। आएको ए लेख्दा तपाईँले यसरी यो होल राखेर लेख्नु भएको छ होइन। हामी त अब क्रमबद्ध रूपमा सुरुमा त ए लेख्छौँ, त्यसो भएको हुनाले यसरी लेख्नु भएको छ भने अब र लेख्दा, स लेख्दा सबैमा यस्तै होल राखेको लेख्नुहोस्। र पनि यस्तै लेख्नुहोस्, पातलो स पनि यस्तै लेख्नुहोस् है, अनि ख पनि यस्तै लेख्नुहोस् है। एउटै आकारमा भयो, एउटै यो बुझ्नुभयो है, यो चाहिँ ख्याल गर्नु होला। त्यसैले सुरुमा तपाईँले आएको ए कस्तो लेख्नुभएको छ त्यही किसिमले यो लेख्नु होला। यो मेरो तपाईँलाई अनुरोध भयो। धेरै जसो विद्यार्थीहरूले उल्टो पाल्टो लेख्नुहुन्छ, कहीँ यस्तो गर्नुहुन्छ, कहीँ यस्तो गर्नुहुन्छ होइन। त्यस्तो नगरौँ, एकरूपता हुनु पर्यो, एकै नासको भयो राम्रो देखिन्छ। ल यो भयो रको प्रसङ्गमा। अब आयो ल है। हामीले नेपाल लेख्दा अथवा नेपाली लेख्दा ल लेख्छौँ। ल दुई किसिमको हुन्छ। एउटा ल यस्तै भयो है, हामीले यसरी लेख्छौँ है, लेबल बनाउनु पर्यो। अर्को ल यस्तो पनि हुन्छ, तपाईँले नदेख्नु भएको पनि होला, कुनै बुकमा पनि हुन्छ यस्तो खालको ल पनि हुन्छ। यो दुइटै ल हो है, जुन सजिलो लाग्छ त्यो लेख्न सक्नुहुन्छ। त्यसैले हामीले प्रायः जसो किताबमा योभन्दा यो खालको ल आउँछ अहिले, त्यसैले हामीले यो लेख्छौँ, यो सजिलो पनि हुनसक्छ तपाईँहरूलाई है। त्यसैले दुइटै ल हुन्छ। अनि ल लेख्दा गल्ती यसरी हुन्छ त्यसैले चाहिने भन्दा माथि यसरी घुमाउनुहुन्छ, ल नलेख्नुहोस्। आवश्यकभन्दा तल बढ्ला हुन्छ, यो पनि नगर्नुहोस् है। त्यसैले ल लेख्दा यो डिका भयो है। त्यसपछि यहाँबाट सुरु गर्नुहोस्, यसरी यो घुमाउनुहोस्, फेरि यो घुमाउनुहोस्, यसलाई यहाँनिर ल यसरी जोड्नुहोस्, यो लेभल बराबर गर्नुहोस् है। यो लेभल बराबर हुनुपर्छ लको लागि। डिका चाहिँ मैले अघि नै भनिसकेँ, यो किसिमको गर्नु पर्यो। ल हेर ल व अघि नै बुझिसक्नुभयो वको सन्दर्भमा होइन। ख लेख्दाखेरिमा ल व स भनेको ठुलो स, मोटो स भन्छौँ। यो पनि दुई किसिमको हुन्छ। एउटा हामीले यस्तो लेख्छौँ थ जस्तो गरेर होइन, यो स भयो है। स लेख्ने क्रममा हामीले यसरी यो धेरै नजिक गरेर नजिक यस्तै लेख्यो भने फेरि यहाँ यो जोड्यो भने थ हुन्छ है। यहाँनिर खाली भयो भने स हुन्छ, यो जोड्यो भने थ हुन्छ, यो पनि ख्याल गर्नु होला। स लेख्दा जोड्नु भएन, थ
थ लेख्दा यस्तो खाली राख्नु भएन, थको लागि जोड्नै पर्छ, सको लागि खाली राख्नुपर्छ है। यो चाहिँ ख्याल गर्नुहोस् स लेख्ने तरिकामा। अर्को स लाइन यस्तो गर्नुहोस् अनि यसरी यो घुमाउनुहोस् स। अब यहाँ होल बनाउनु भएको छैन भने यसमा पनि होल नबनाउनुहोस् होइन। अब यो समा तपाईँ यसरी होल बनाएर लेख्नु भएको छ भने यसमा पनि होल बनाउनुहोस्। अब यो होलको कुरा गर्दा जुन रको कुरा गरेँ मैले र होइन हो, यो तपाईँले आएको ए लेख्दाखेरिमा जस्तो गर्नुपर्छ यही किसिमको समा पनि लागु हुन्छ, मोटो समा पनि है। आएको एमा यस्तो होल नराखी लेख्नु भएको छ भने मोटो समा पनि होल नराखी लेख्नुहोस्, आएको एमा होल राखेर लेख्नु भएको छ भने त्यसमा पनि त्यस्तै लेख्नुहोस् है। स। अर्को षट्कोण स तरिका बुझिसक्नु भएको छ। यो भयो स। अनि पातलो स होल राख्ने कि नराख्ने अगाडि पनि जानकारी गराइसकेँ। स। ह धेरैजनाले ह लेख्दा गल्ती गर्नुहुन्छ, अप्ठ्यारो पनि मान्नुहुन्छ उहाँहरूले ह लेख्दा। तालिममा पनि धेरै जसो ह नै सोध्नुहुन्छ होइन। कदेखि यहाँसम्म सकेपछि कुन अक्षर अप्ठ्यारो लाग्यो भन्दाखेरिमा ह, छ, श्री होइन यिनी कुरा सोध्नुहुन्छ। अब ह लेख्दा हामीले यो लाइन बनाएर डमरु ड जस्तै यहाँसम्म पुऱ्याउनुहोस्। यसलाई पुरा गर्नु भने ड हुन्छ, पुरा नगर्नुहोस् अनि यहाँनिरबाट अर्को हाफ सर्कल घुमाउनुहोस् ह। फेरि हेर्नुहोस् है, हेर्नुहोस् सँगै लेखौँ, मसित सँगै लेख्नुहोस्। लाइन हाफ सर्कल फेरि उल्टो हाफ सर्कल ड जस्तै हाफ गर्नुहोस् है। यहाँनिर यो लेबर नलेख्नुहोस्, यति छोड्नुहोस्। अनि फेरि पेन उठाउनुहोस्, यहाँनिरबाट फेरि सी लेख्नुहोस् अनि डिका दिनुहोस् ह है। अनि ह लेख्दा यस्तो नलेख्नुहोस् है, यसरी ह हुँदैन, यो लाइन हुनु पर्यो यहाँ, यस्तो ह हुँदैन, यो त आधा घ जस्तो भयो। छ पनि दुई किसिम लेखिन्छ। एउटा छ यसरी नम्बर 9 जस्तै सुरु गर्नुहोस् अनि यहाँनिरबाट द जस्तै घुमाउनुहोस्। नम्बर 9 र द को आकारलाई जोड्नु भयो भने छ गर्न सजिलो हुन्छ छ। अर्को ड्यास लाइन दिनुहोस् अनि ट हुँदै होइन नम्बर 8 ट पनि गल्तीले ट लेखिन्छ, नम्बर 8 जस्तो हुँदै यहाँ लाइन तान्नुहोस्, त्यसपछि यो छ दुइटै हुन्छ। ड्यास लाइन दिनुहोस् होइन, अङ्क 8 लेख्नुहोस्, यसलाई घुमाउनुहोस् अनि यो लाइन यहाँ दिनुहोस् छ। कुन छ सजिलो लाग्छ दुइटैमा एउटा लेख्नुहोस्, जुन सजिलो लाग्छ है हजुरलाई। ल छेकियो भने म फेरि दोहोऱ्याउँछु है। छ यस्तो गर्नुहोस् एउटा, अर्को थ नम्बर 9 होइन, नम्बर 9 जस्तो भयो, यहाँनिरबाट अलिकति घुमाउनु होला, यो बढी भयो भने फेरि मिल्दैन होइन। के गर्नुहोस् नम्बर 9 जस्तो सोचेर यहाँसम्म लैजानुहोस् अनि यहाँनिरबाट फेरि यता घुमाउनुहोस्, यो है तरिका। त्यसैले अब यो सेप मिलाउन लागि हामीले के गर्नु पर्यो, सुरुमै ल भयो छ। अब आजबाट छ पनि राम्रो लेख्नुहुन्छ है, जसले जान्नुभएको थिएन राम्रोसँग लेख्नलाई। त्र अगाडि मैले जानकारी गराइसकेँ। त्र अब त्र लेख्दा यस्तो पनि हुन्छ होइन, तर योभन्दा थोरै माथि घुमाउँदा आकर्षक देखिन्छ, त्यसले गर्दा त्र योभन्दा यो राम्रो। ज्ञानी ज्ञ जबाट बुझ्नुभयो, त्र सजिलो छ, धेरै गाह्रो छैन होइन। अनि ज्ञानी ज्ञ। अब हामीले प्रयोगमा आउने श्री नामको अगाडि हामीले श्री लेख्छौँ होइन। श्री लेख्दा नम्बर 9 जस्तो बनाउनुहोस्, श्री बुझ्नुभयो। त्यस्तै अब हामीले कहिलेकाहीँ दुईवटा अक्षर एउटामा दुईवटा जस्तै द्वारा होइन, द
अनि यहाँनिर व द्वारा। जस्तै यो कार्यक्रम दीप बोर्डिङ हाई स्कुलद्वारा आयोजित भनेर जस्तै द्वारा लेखियो होइन, दको तल वा हुनु पर्यो, द्वारा होइन। त्यस्तै अङ्क अङ्क अ लेख्यो, ङ लेख्यो अलि सानो बनाएर, अनि यहाँनिर क लेख्यो सानो अक्षरमा क, अङ्क। अङ्क भनेको नम्बर होइन, अङ्क। अङ्ग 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 भनेको शरीर है, यो नम्बर भयो, अङ्क भनेको, अङ्ग भनेको शरीर भयो। त्यसरी अङ्क अङ्ग लेख्मा यो क र गमा उल्टो पाल्टो भयो भने फेरि अर्थ पनि फरक लाग्छ, त्यो चाहिँ ख्याल गर्नु होला है। त्यस्तै दुईटा ट, जस्तै पहिला हामीले पट्टु पट्टु होइन, दुईटा ट भनेको यो डबल अक्षरको अर्थ के हो भने खुट्टो काट्ने भन्छ यसलाई नेपालीमा। पट्टु लेख्दाखेरिमा हामीले यस्तो यो लेख्नु र यो लेख्नु एउटै कुरा हो होइन। जस्तै हामीले अङ्क, अब अहिले प्रायः जसो हामीले अङ्क लेख्यो भने यस्तो देखिन्छ है, अङ अनि क। यो अहिले हामीले कम्प्युटरको प्रिन्टमा यस्तो देखिन्छ। अब पहिला पहिला पुरानो टाइपमा हेर्नु भने अङ्क भन्दा यस्तो हुन्थ्यो, अङ्क एउटै हो होइन। अहिले लेख्न सजिलो भयो, पहिला यस्तो लेख्नु पर्थ्यो। त्यसैले यस्तो किसिमको हुँदा पनि तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने यो अङ्क भने यस्तो लेख्नु खोजेको, दुईवटा अक्षर यहाँ छ भने बुझ्नु होला है। अब यो मात्रा अक्षरमा जुन मात्रा दिन्छ एकार ऐकार होइन, मात्रा दिँदा एकार मात्रा दिँदा एउटा भयो, थोरै यहाँ घुमाउनुहोस् होइन। अनि ऐकार मात्रा दिँदा दुईटालाई यहीँनिर जोड्नुहोस्, माथि दुईटा, एउटा यहाँबाट एउटा रुखबाट दुईटा हाँगा गए जस्तै होइन, जोड्नुहोस् एकार ऐकार होइन। अब कौ को भने पनि यो मात्रा एउटै कुरा हो। जस्तै अब को बनाउनु पर्यो, के कै को बनाउनु पर्यो, यहाँनिरबाट आयो। कौ बनाउनु पर्यो, यहीँनिर आयो। अब यसमा कतिपयले के गर्नुहुन्छ, जस्तै यहाँ प्रश्न पनि आउने गर्छ, मात्रा यसरी यहाँ गोलो बनाएर दिने, यस्तो गर्ने कि यस्तो बनाइदिने भनेर सोध्नुहुन्छ। यो दुइटै एउटै कुरा हो होइन। हामीले यो गोलो बनाउँदा माथि ठाउँ छ भने गोलो बनाए पनि भयो, नबनाए पनि भयो। गोलो नबनाए पनि यस्तो गरे पनि हुन्छ होइन। यो गोलो बनाउनु कारण यही हो, हेर्नुहोस् त, यहाँनिर मोटो छ, यहाँनिर मसिनो छ नि। यो टाइपको लेटरमा चाहिँ यहाँ मोटो छ, यहाँ मसिनो छ, त्यही भएर यहाँनिर मोटो बनाएको पनि हुनसक्छ मान्छेले। त्यसैले गर्दा हामीले यहाँ गोलो गर्नुपर्छ भन्ने छैन, यस्तो घुमेको हुनु पर्यो। तर मात्रा दिने क्रममा चाहिँ एकार ऐकार मात्रा दिँदा बायाँ साइडतिर ढल्किएको हुनु पर्यो होइन। यस्तो सिधा दिएर एकार मात्रा यो के भएन है। अनि कै लिँदा पनि यसरी लेखेर भएन, सिधा सिधा गरेर भएन, यस्तो यस्तो गरेर भी सेप गरेर कै भएन है। त्यसले गर्दा मात्रा दिँदाखेरि ख्याल गर्नु होला, यो चाहिँ यस्तो खालको नलेख्नु होला है। दुइटै बायाँतिर ढल्किनुपर्छ, एकार ऐकार ओकार औकार होइन, दुइटै बायाँतिर ढल्के हुन्छ। यहाँनिर गोलाइ सानो राखे पनि हुन्छ, नराखे पनि हुन्छ, तर चाहिँ बायाँतिर ढल्किनु पर्यो। अनि रको जाने रेफ होइन, जस्तै केही काम गर्नु, गर्नु लेख्दाखेरिमा हामीले यो यता यो हाफ सर्कल हुनुपर्छ है। कतिपयले यो रेफलाई के गर्नुहुन्छ, गर्नु लेख्दाखेरिमा अनि यसो गर्नुहुन्छ, यो यता ढल्काएर रेफ यो हुँदैन, यो हाफ सर्कल हुनैपर्छ, यो गरेको हुँदैन। त्यसै गर्दा यो चाहिँ हाफ सर्कल यहाँ हुनैपर्छ, लाइन सिधा हुनु भएन। एकार ऐकारको मात्रा चाहिँ बायाँतिर ढल्केको हुनैपर्छ, सिधा गर्नु हुँदैन होइन। यो कुरा तपाईँले सम्झनुपर्छ, नबिर्सनु होला। र अब
आज सर हैन मैले लेखेँ, तपाईँले कतिपय बुझ्नुभयो कतिपय बुझ्नु भएन। अब यसलाई विस्तारपूर्वक भोलि फेरि म दोहोऱ्याएर लेख्नेछु हैन। आज जति कुरा तपाईँले हेर्नुभयो बुझ्नुभयो त्यसलाई चाहिँ अभ्यास गर्नुहोस् हैन। नबुझेको कुराहरू म फेरि भोलि फेरि सुरुदेखि लिएर जान्छु, किनकि अब कुन कुरा बुझ्नुभयो कुन कुरा बुझ्नु भएन भन्ने कुराहरू मलाई यहाँ थाहा हुने कुरो भएन हैन, टेलिभिजन मार्फत भएको हुनाले। त्यसैले म भोलि फेरि अगाडि कदेखि अदेखि नै यहाँसम्मको अक्षरहरूलाई मैले कताबाट लिएर छिटो हुन्छ भन्ने कुरा त्यो लेख्ने तरिका सिकाउनेछु हैन। र अक्षरको सेप यसरी बन्छ भन्ने कुराहरू तपाईँले आज बुझ्नुभयो हैन। अनि अब कुन कुन अक्षरबाट कुन कुन अक्षर बन्छ भन्ने कुरा भने त्यो पनि आज बुझ्नुभयो हैन। त्यसलाई मैले त एउटा उदाहरण प्रस्तुत गरे हो, तपाईँले त्यसलाई चाहिँ सबै अक्षरलाई कुन अक्षर आधारमा बनेको छ भने तपाईँले आफै परीक्षण गर्नुहोस्, आफै अभ्यास गर्नुहोस्, विचार गर्नुहोस् हैन। यो सिकिसकेपछि अब यसबाट यो बन्छ, यो बन्छ, यसबाट यो पनि हुनसक्छ भन्ने खालको त्यसरी तपाईँले आफूले त्यसलाई मनन गर्नुहोस्, आफूले बुझेको कुरा फेरि मनन गर्नु, फेरि पुनर्दृष्टि गर्नु हैन, फेरि हेर्नु, विचार गर्नु। त्यसले गर्दा यी भए आकार। अब यसको साइजको सन्दर्भमा भन्नुपर्दा नेपाली र अङ्ग्रेजी लेख्दा एउटै साइजमा लेखौँ। र मैले नेपाली अक्षर नराम्रो हुने कारण एउटा के देखेको छु भने जस्तै इङ्ग्लिस मिडियममा लेखिराख्ने विद्यार्थीहरूलाई नेपाली यो अक्षर लेख्दाखेरिमा अप्ठ्यारो उहाँले मान्नुहुन्छ, किन भन्दा अभ्यास कम हुन्छ। धेरै विषय इङ्ग्लिसमा लेख्नुहुन्छ, एउटा अथवा दुईवटा विषय चाहिँ नेपाली लेख्नुहुन्छ। त्यसले गर्दा नेपाली अक्षरको आकार गाह्रो छ पहिलो कुरा। दोस्रो कुरा अभ्यास कम हुन्छ, त्यसले गर्दा उहाँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ। त्यसैले सुरुमा सिक्ने साना बाबु नानीहरूको लागि मैले नेपाली पनि 4 लाइनमा लेख्ने बानी बसाल्नुहोस् हैन, अक्षर को आकार राम्रोसँग नबुझ्दासम्मको लागि। त्यसपछि उहाँहरूलाई 2 लाइनमा कसरी लेख्ने भन्ने कुराहरू सिकाउन सकिन्छ। त्यसैले अब मैले थोरै एउटा अर्को प्रश्न के जोड्न चाहेँ भने नेपाली अक्षरलाई 4 लाइनमा कसरी लेख्ने त? त्यो 4 लाइन कपीमा लेख्यौँ भने अक्षरको साइज बराबर गरेर लेख्ने बानी बस्छ। त्यसैले जसको अक्षर राम्रो छैन, अब कुनै पनि लेभलको विद्यार्थी होस् हैन, जसको अक्षरको लेभल राम्रो छैन, मिलेको छैन भने उसले 4 लाइनमा ट्राई गर्नुहोस् हैन। 4 लाइनमा ट्राई गरिसकेपछि त्यसबाट तपाईँ धेरै कुराहरू सिक्नुहुन्छ, अनि 2 लाइनमा लेख्दा सजिलो हुन्छ। त्यसैले म 4 लाइनको एउटा उदाहरण प्रस्तुत गर्छु, ध्यान दिएर यता हेर्नु होला। 4 लाइन कपीमा टपमा रेड, लास्टमा पनि रेड हुन्छ हैन कलर। त्यसपछि बीचमा ब्लू, यसरी बीचमा चाहिँ ब्लू कलर हुन्छ। अब यसमा हामीले अक्षर जति यो दुईटा लाइनमा जोडेर लेखौँ, जस्तै क अ कुनै अक्षर लेख्नु पर्यो भने जस्तै हामीले अ लेख्यौँ, मात्रा नभएको अक्षर यस्तो लेख्नुहोस्। अब तपाईँले मात्रा भएको अक्षर लेख्नु पर्यो, क कलाई के गर्नु पर्यो भने यसलाई यो माथिको रेडमा छुनुपर्छ भने धेरै ठुलो हुन्छ हैन। त्यसैले हामीले चाहिँ यसलाई नछोइकन रेड लाइनमा नछुने किसिमले थोरै माथि लैजाउँ है, आधा जति माथि लैजाउँ, दुईटामा हाफ, यो दुईटाको बिचमा सेन्टरसम्म पुऱ्याउँ। अनि उकार मात्रा दिनु पर्यो, यो पनि तल आधासम्म लैजाउँ। यो तरिकाले हामीले सिकायो भने साना साना भर्खर सिधै गरेका बाबु नानीहरूलाई सजिलो हुन्छ। यो लाइनले धेरै गाइड गर्छ। इङ्ग्लिसमा चाहिँ हामीले फरक विशेष कपी प्रयोग गरेर इङ्ग्लिस लेटरलाई यसरी 4 लाइन अनि पछि 2 लाइनमा जान्छौँ। तर नेपालीको लागि सुरुदेखि नै त्यही 2 लाइन कपीमा लेख्दै जाने हो। अक्षरको आकार गाह्रो छ, अभ्यास कम हुन्छ, अनि यस्तो गाइडलाइन हुँदैन। अक्षरमा हेर्नु इङ्ग्लिसमा तलमाथि लाइन छ, नेपाली 2 लाइन कपीमा हुँदैन। अनि 2 लाइनमा लेख्यो भने पनि कस्तो छ भन्नुहुन्छ भने 2 लाइनमा लेख्दाखेरिमा यो लेभलमा लेख्ने विद्यार्थीको लागि नेपाली अक्षरको अवस्था हेर्नु, यो 2 लाइन कपी हेर्नुहोस् है। यो 2 लाइन कपी। अब बाबु नानीहरूलाई नेपाली इङ्ग्लिसमा त यहाँ लाइन छ हैन 4 लाइनमा, नेपालीमा के गर्नुपर्छ, यति ठुलो ठुलो अक्षर लेख्ने हो। धेरै ठुलो लेख्दा गाह्रो पनि हुन्छ। इङ्ग्लिसमा त नेपाली अक्षर गाह्रो, त्यसैमाथि साइज पनि ठुलो। ल यति ठुलो लेख, ल मात्र यहाँसम्म देऊ, फेरि तल अर्को अक्षर लेख, ठुलो ठुलो लेख, अक्षर पनि ठुलो लेख,
अक्षरको आकार पनि गाह्रो, अनि यस्तो गाइडलाइन भएको कपी पनि छैन, सामान्य कपी भयो। त्यसले गर्दा नेपाली अक्षर लेख्दा साना साना भाइ बहिनीहरूलाई गाह्रो हुने कारण त्यो हो। त्यसैले अब हामीले आउने समयदेखि जब हामीले इङ्ग्लिसको लागि 4 लाइन कपी किन्छौँ भने नेपालीको लागि पनि त्यही 4 लाइन कपी नै प्रयोग गरौँ। त्यसैले गर्दा इङ्ग्लिस र नेपाली लेख्न लागि हामीले 4 लाइनमै लेखौँ। अब आयो परीक्षाको कुरा गर्दा इङ्ग्लिस पनि 4 लाइन कपीमा सिके पनि परीक्षा दिने बेलामा 2 लाइन कपी नै हो, नेपाली 4 लाइनमा लेखे पनि परीक्षा दिने 2 लाइनमै हो। त्यसैले हामीले पहिला सिकाउने बेलामा 4 लाइनमा लेख्न सिकाउँ, उनीहरूले सिक्दै गर्छन्, अक्षर आकार सिक्दै गर्छन्, उनीहरूको हात बस्दै जान्छ, राम्रो लेख्न सक्ने भइसक्छन्। त्यसपछि हामीले 2 लाइनमा इक्जामको बेलामा कसरी लेख्ने इङ्ग्लिस, नेपाली कसरी लेख्ने भन्ने कुरा त्यसपछि हामीले इक्जामभन्दा अगाडि सिकाउँ हैन। जब रिभिजन क्लास हुन्छ त्यो रिभिजन क्लासमा चाहिँ अक्षर पनि राम्रो लेख्ने तरिका सिकाउँ। र अब रिभिजन क्लासको बारेमा मैले सानो कुरा जोड्न चाहेँ। कतिपय विद्यार्थीहरूले रिभिजन क्लासलाई के भनेर बुझ्नुहुन्छ भने अरू बेला फ्री भएर होमवर्क गर्ने, सके पढ्ने, नसके नपढ्ने हैन, अल्छी लाए नपढ्ने, यसो गर्नुहुन्छ। जब रिभिजन क्लास सुरु हुन्छ, इक्जामको अब रुटिन आउँछ, अनि त्यो रिभिजनको बेलामा नजाने कुराहरू सिक्नतिर लाग्नुहुन्छ है, त्यो चाहिँ गलत। पहिले हामीले सबै कुरा जानेको कुरालाई रिभिजन क्लासमा चाहिँ बिर्सेको कुरालाई फेरि हामीले हेर्ने, दोहोऱ्याएर हेर्ने हो। कहीँ नजानेको छ कि छुटेको छ कि हैन, कहिलेकाहीँ हामी अब्सेन्ट भएर चाहिँ छुटेको हुनसक्छ क्लास, त्यो कुरालाई विशेष हेर्नु पर्यो हैन। सुरुदेखि पढ्दै आएको पाठमा चाहिँ बिर्सेको हुनसक्छ, त्यसलाई इक्जाममा फेरि तयारी गर्नु पर्यो हैन। रिभिजन भनेको एउटा खेलकुदको लागि वार्मअप गरे जस्तै हो हैन, त्यो तयारी गर्नु पर्यो। त्यो समयमा हामीले विद्यालयमा विद्यार्थीहरूलाई के सिकाउन सकिन्छ भने सानो विद्यार्थीलाई 4 लाइन लेख्ने विद्यार्थीलाई इक्जामको बेलामा 2 लाइन कपीमा यसरी लेख्नु है भनेर जुन मैले आज अगाडि 2 लाइनमा इङ्ग्लिसको बारे बताएँ, त्यही कुराहरू भन्नु होला हैन। मैले यहाँ चाहिँ इङ्ग्लिसको बारेमा अघि भनिसकेँ, हिजोको क्लास पनि भनिसकेको छु हैन। त्यसैले गर्दा रिभिजन टाइममा यो कुरा सिकाउने हो। अनि अर्को कुरा, अरू बेला चाहिँ हामीले यही तरिकाले सिकाउँ। किन भन्दा इक्जाममा एउटा कपीमा लेख्छन्, केही राम्रो होला केही नराम्रो होला, अनि फेरि हामीले यही 4 लाइनमा सिकाउँ। अनि 4 लाइनमा उनीहरूले इङ्ग्लिस जस्तै नेपाली पनि राम्रो लेख्न सिकिसकेपछि अनि 2 लाइनमा लेख्न नियमित गराउँ, त्यसपछि सजिलो हुन्छ। त्यही भएर आगामी समयमा, आउँदो समयमा चाहिँ इङ्ग्लिस र नेपाली अक्षर चाहिँ 4 लाइन कपीमा लेख्न लगाउनु होला भन्ने मेरो भनाइ हो र मेरो अनुरोध पनि हो। मैले ह्यान्डराइटिङ सिकाउने क्रममा, विभिन्न विद्यालयमा राइटिङ सिकाउने क्रममा चाहिँ नेपाली अक्षर पनि 2 लाइनमा मात्रै नभएर 4 लाइनमा लेख्न सिकाएको छु। अनि जब इङ्ग्लिस 4 लाइनबाट 2 लाइनमा जान्छ अनि नेपाली पनि सँगै जान्छ। यो त कुनै पनि लेभलमा, किन भन्दा अक्षर सिक्नलाई चाहिँ एक त सानो उमेरमा सिक्यौँ, ठुलो कक्षामा पढ्ने विद्यार्थीले पनि जसको राम्रो छैन उहाँहरूले पनि 4 लाइनमा इङ्ग्लिस र नेपालीलाई राम्रोसँग लेख्न सिकेर अनि बल्ल 2 लाइनमा लेख्नुभयो भने राम्रो हुन्छ। अब ठुलो क्लासमा पढ्ने विद्यार्थीले त होमवर्क गर्दा 2 लाइनमा गर्नुहुन्छ, नेपाली पनि 2 लाइन हुन्छ, इङ्ग्लिस पनि 2 लाइन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आफूले स्पेसल रूपमा चाहिँ घरमा राइटिङ सुधार्छु भनेर सिक्नको लागि त्यो बेलामा 4 लाइन कपीमै दुईटै अभ्यास गर्नुहोस्, इङ्ग्लिस र नेपाली 4 लाइनमा लेख्नुहोस्, अनि त्यसबाट धेरै कुराहरू सिक्नुहुन्छ, अनि बल्ल 2 लाइनमा लेख्न सजिलो हुन्छ। त्यसैले गर्दा यो मेरो सल्लाह रह्यो, आउने समयमा सबैले 4 लाइन कपी नै प्रयोग गर्नुहोस्। अक्षर राम्रो लेख्न जानेपछि 2 लाइनमा लेख्नुहोस्, परीक्षा बेलामा 2 लाइनमा, अरू बेला क्लासवर्क होमवर्क गर्दा 4 लाइनमा लेख्नुहोस्। 4 लाइनमा लेख्दा अलिकति कपी चाहिँ बढी लाग्छ, तर सिक्नको लागि केही फरक पर्दैन। यो मेरो सानो विचार रह्यो। अब नेपाली अङ्क, नेपाली अङ्क लेख्दा 1 देखि 9 सम्म लेखौँ, त्यसपछि बाँकी त्यसलाई जोड्दै जाने हो। 1 लेख्दा हामीले यसरी लेखौँ, यो गोलो बनाउनुहोस्, लाइन सिधा गर्नुहोस्, 1। 2 लेख्दा यस्तै लेख्ने गरिन्छ चलन हैन, माथि गोलो मोटो छ जस्तो बनाएर लेखिन्छ। 3 यो भयो, 4 त्यस्तै 5 6 हेर्नुहोस् है, फेरि हेर्नु, 1 हेर्नुहोस्, आफूले चेक गर्नुहोस्, 2 हेर्नुहोस्, चेक गर्नुहोस्, 3
ठिक छ कि छैन चेक गर्नुहोस्। 4 5 6 है यहाँ लेखेँ म 7 8 9। अब 9 नम्बर अङ्क अहिले यस्तो लेख्छौँ धेरै जसो होइन। अब 9 अर्को किसिम पनि हुन्छ हेर्नुहोस् है। 9 एउटा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, अनि अर्को 9 यस्तो पनि हुन्छ। 5 किसिमको हुन्छ, 1 2 3 4 5। यो 5 वटै 9 हो। अब यो 5 और 9 मा यो 9 मा डिका दियो भने आएको ए हुन्छ। अब यो 9 मा यसरी आएको हुन्छ यो लेभलसम्म, अलि लामो गरेर यहाँ डिका दियो भने डमरु ड हुन्छ। अब यो 9 मा यो माथिको लाइन हटायो भने फेरि 8 हुन्छ हैन। त्यसले गर्दा हामीले यहाँ भएको 5 वटा मध्ये कुनै एउटा 9 लेख्न मिल्छ, तर धेरै जसो लेख्ने 9 यो हो, प्रायः जसो लेख्ने यो हो। यो चाहिँ कम लेखिन्छ। त्यसले गर्दा यी दुईटा चाहिँ धेरै कम लेखिन्छ, यो दुईटा धेरै कम लेखिन्छ। त्यसले गर्दा हामीले लेखिराख्ने 9 यो हो। जुन लेखे पनि हुन्छ। कहिलेकाहीँ यो 9 लेख्दा गल्तीले अर्को भयो भने पनि ठिक छ, त्यसलाई चाहिँ अशुद्ध भन्न मिल्दैन, चलन पुरानो फन्टको भनेर बुझ्न सकिन्छ। यसरी हामीले नम्बर लेख्नु। अब यो नम्बर 1 2 3 4 गर्दै हामी 9 सम्म लेखेपछि अब हामीले 11 लेख्दा दुईटा 1 सेम हुनु पर्यो हैन। अब दुईटा 1 लेख्दा मैले अस्ति भने एउटा 1 यसरी लेखेर एउटा 1 यसरी घुमाएर क्यु जस्तो गरे, यो भएन, यो चाहिँ ख्याल गर्नु होला। त्यसैले गर्दा हामीले 11 लेख्दाखेरिमा दुईटा 1 उस्तै हुनु पर्यो हैन। अब 99 लेख्दा सबैमा जस्तै 22 लेख्दा दुईटा 2 सेम हुनु पर्यो हैन। त्यस्तै 33 लेख्दा दुईटा 3 सेम हुनु पर्यो। 44 लेख्दा दुईटा 4 सेम हुनु पर्यो। 55 लेख्दा दुईटा 5 सेम हुनु पर्यो हैन। यस्तै गरेर दुईटा नम्बर अथवा दुईटा अङ्क लेख्दाखेरिमा हामीले चाहिँ दुईटा उस्तै हुनु पर्यो, त्यो चाहिँ ख्याल गर्नु होला है। मैले यहाँ धेरै अक्षर तपाईलाई उदाहरण देखाइसकेँ। नेपालीको अक्षरहरू धेरै छन्, त्यसैले गर्दा उदाहरणको रूपमा मैले जति यहाँ प्रस्तुत गरेँ यो समयभित्र त्यसलाई बुझ्नुहोस्। बाँकी केही अक्षर म भोलि प्रस्तुत गर्नेछु र अभ्यास चाहिँ गरिराख्नु होला। मैले पटक पटक यो कुरा दोहोऱ्याइरहेको छु विद्यार्थी भाइ बहिनीहरूको लागि, अभ्यास नगर्दासम्म राम्रो हुँदैन। भोलिको क्लासमा हामीले नेपाली अक्षरलाई म सर्र बोर्डमा क ख ग ङ गर्दै लेख्दै जान्छु। तपाईँले आज चाहिँ जुन जुन देख्नु भएको छ, जुन जुन बुझ्नु भएको छ त्यसलाई लेख्नुहोस् हैन। अनि म सर लेख्दै जाँदा तपाईँले पनि सँगै लेख्दै जानुपर्छ। अनि सबै अक्षर अ देखि ग सम्मका सबै अक्षर भोलि हामीले पुरा गरेपछि अनि अर्को दिन बल्ल हामीले नेपालीमा वाक्य लेख्छौँ। त्यसैले गर्दा अक्षर राम्रो नभएसम्म शब्द राम्रो हुँदैन, अक्षर शुद्ध नभएसम्म शब्द शुद्ध हुँदैन, शब्द शुद्ध नभएसम्म वाक्य शुद्ध हुँदैन हैन। त्यसैले गर्दा एउटा शुद्ध वाक्य लेख्नको लागि हामीले प्रत्येक अक्षरबाट हामीले जान्नुपर्छ। प्रत्येक अक्षरबाट हामीले चाहिँ सबै कुरा बुझेर लेखेको हुनुपर्छ। त्यसले गर्दा मेरो भनाइ यति रह्यो। बाँकी फेरि हामी भोलि क्लासमा उपस्थित हुनेछौँ र दिप बोर्डिङमा अध्ययनरत विद्यार्थीहरूले होमवर्क गर्नुहोला, पछि चेक हुनेछ भन्दै आजलाई यति लामो समयसम्म बस्नुभयो। सबैलाई धन्यवाद गर्दै र विद्यालयप्रति पनि म धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूले घरमै बसी सिक्न पाउनुभएको छ, यो सुविधा दिनुभयो विद्यालय तर्फबाट र लुम्बिनी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। किनकि यो प्रसारण सबैको घरमा पुगेको हुनाले हामी सबैले सिक्ने अवसर पाइयो। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।